नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मासको फुरौला बनाएर देखाउँदैछु। आउनु सुरु गरौँ मासको फुरौला बनाउन। यहाँ मैले मासलाई रातभरि भिजाएर पखालेर सफा गरेर यहाँ रेडी पारेकै छु। अब यसलाई मिक्सरमा खनाउनु पर्छ र यसरी मिक्सरमा खनाएर मैले अब यसलाई ग्राइन्ड गर्छु। थोरै यसमा मैले पानी हाले र मैले ग्राइन्ड गरेर यतिको भएको छ। यसमा मैले धेरै पानी एड गरेकी छैन, जम्मा 2 चम्चा जति मात्रै। अब यसलाई मजाले फिट्नुपर्छ, एकदमै मजाले 10 मिनेट जति लगभग हजुरहरूले यसलाई फिट्नुपर्ने हुन्छ। यसरी फिटिसकेपछि पानीमा यसरी राखेर तैरियो भने यो फुरौला बनाउन रेडी हुन्छ। हो यसरी माथि तैरिएको हुनुपर्छ। यसरी गर्दा चाहिँ राम्रोसँग फुरौला पाक्छ, बाहिरबाट क्रिस्पी अनि भित्रबाट सफ्ट हुन्छ। यहाँ मैले अदुवा, जिरा र स्वादअनुसार नुन राख्दैछु। हजुरहरूले आफ्नो स्वादअनुसार नुन राख्नुहोला। मासको फुरौलामा अदुवा एकदमै जरुरी हुन्छ। यो फुरौला प्राय सरादहरूमा पकाउने गरिन्छ। यहाँ मैले कराई बसालेर तेल रेडी पारिसकेँ। अब म फुरौला बनाउनको लागि हात चिसो पारेर यसरी हात चिसो पारेपछि फुरौला बनाउन सजिलो हुन्छ र यसरी तेलमा हाल्न सजिलो हुन्छ। यसरी सानो सानो डल्ला पारेर हजुरहरूले यसरी फ्राई गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो रेसिपी कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यो हल्का रातो रातो हुन थालेपछि यसलाई फर्काउनु पर्छ बिस्तारै। यसको मेजरमेन्ट म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा मेन्सन गर्नेछु। हजुरहरूले डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही सल्लाह सुझाव छ भने पनि कमेन्ट गरेर मलाई भन्नुहोला। फुरौला राम्रोसँग पाकिसकेको छ। अब म यसलाई झिक्दैछु एउटा टिस्यु पेपरमा। यसरी टिस्यु पेपरले अलिअलि भएको तेल पनि सोस्छ। अब फेरि म हजुरहरूलाई देखाउँदैछु फुरौला बनाउन। यसरी एकदमै मिठो हुन्छ यो फुरौला। हजुरहरूलाई कतिको मन पर्छ मलाई कमेन्ट गरेर भन्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि बेल बटन देखिन्छ, त्यहाँ बेल बटनमा हजुरहरूले बेल प्रेस गरेर अलमा प्रेस गर्नुहोला र मैले भिडियो राख्ने बित्तिकै हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र हजुरहरूले मेरो नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। अब हाम्रो यो सबै फुरौलाहरू पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। म यहाँ हजुरलाई देखाउँदैछु एकदमै क्रिस्पी बनेको छ बाहिरबाट र भित्रबाट एकदमै सफ्ट बनेको छ। हजुरहरूले सुन्न सक्नुहुन्छ। सफ्ट हजुरहरू पनि ठ्याक्कै यसै गरी फुरौला बनाएर खानुहोला र मलाई कमेन्ट गर्नुहोला कस्तो भयो भनेर। यो फुरौला हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ र कोलबेडाको अचार सससँग पनि खान सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाइ बाइ, ह्याभ अ गुड डे, थ्याङ्क यू फर वाचिङ।